अनुगमन पनि गरिन्छ त्यसमा तपाईहरुले 12 जना मान्छे दिनुस् 12 वटा टोली बनाउँदै छौ हामी भोलि देखि गर्छौ बजारलाई अनियन्त्रित छोड्न सकिदैन तपाईहरुले एफएनसीसीआई सीएनआई सबै मिलेर एक एक जना दिनुस् अन्यथा किसिमको कुनै पनि अनुगमन हुँदैन त्यो कुनै चाहिँ कसैलाई हेल्प गर्नलाई पनि होइन बजारको मूल्यलाई अप्रत्याशित रूपमा बढ्ने चाहिँ वातावरण नबनोस् तर एउटा चाहिँ कमसेकम जुन व्यापार अहिले भइराखेको छ हिजो तेल थिएन होला एउटा अप्रत्याशित अवस्थाको सृजना भएको छ त्यसले गर्दा स्क्यासिटी भयो होला त्यो भयो आज त नर्मल छ नि